नमस्कार। नेपाल सरकार भूमि सम्बन्धी समस्या समाधान आयोगले जुन सुकुम्बासी समस्यालाई समाधान गर्ने भनी अहिले फारमहरू भराइरहेको छ र सम्पूर्ण नेपालभरि नै विभिन्न स्थानीय तह मार्फत गडकहरू खटाई फारमहरू भर्ने, प्राप्त गर्ने र त्यसका अघिका कार्यहरू गरिरहेको सन्दर्भमा अहिले धेरै व्यक्तिहरूलाई अर्थात् धेरै साथीहरूलाई विभिन्न किसिमका समस्याहरू आइरहेका छ र ती समस्याहरूका लागि भएका बैठकहरू तथा फोन कलमा सोध्नुभएका प्रश्नहरूलाई एकमुष्ट गरी सम्पूर्ण प्रश्नहरूको उत्तर सजिलो तरिकाले समाधान गर्ने किसिमले हामीले यो भिडियो तयार गरेका छौँ। भूमिहीन सुकुम्बासी कसलाई भनिन्छ, अव्यवस्थित बसोबासी कसलाई भनिन्छ, मैले कुन फारम भर्ने हो, रातो फारम वा सेतो फारम, मेरो धेरै ठाउँमा ऐलानी जग्गा छ, यो जग्गाहरूमा कुन कुन ठाउँमा कस्तो कस्तो फारम भर्ने लगायतका अधिकांश क्वेसनहरू धेरैजसो साथीहरूले सोधिराख्नु भएको पाइन्छ र ती र त्यस्तै सम्पूर्ण समस्याहरूको समाधान गर्ने उद्देश्यले हामीले सम्पूर्ण प्रश्नहरूलाई एकमुष्ट रूपमा यहाँ प्रस्तुत गरेका छौँ र तपाईँको मनमा रहेका समस्याहरू पनि यो भिडियोमा सम्बोधन हुनेछ भन्ने मैले आशा लिएको छु। सबैभन्दा पहिला हामीले यो भिडियोमा आजसम्म रहेका प्रश्नहरूलाई 3 खण्डमा बाँडेका छौँ। जसअनुसार 1 नम्बरमा रहेको छ कानुन, नियम र कार्यविधिसँग सम्बन्धित प्रश्न र तिनका उत्तरहरू अर्थात् कानुनसँग सम्बन्धित, र दोस्रो खण्डमा लिएका छौँ निवेदन फारम भर्ने र भराउनेसँग भर्दा र भराउँदा ध्यान दिनुपर्ने कुराहरू र भर्दा र भराउँदा भएका कन्फ्युजनहरूसँग सम्बन्धित प्रश्नहरू र तिनका उत्तरहरू, र त्यस्तै अर्को छ विविध कानुन र निवेदन फारम भर्ने भराउने भन्दा बाहेकका अन्य विविध प्रश्न र उत्तरहरू। अब ढिला नगरी सुरु गरौँ खण्ड 1 अर्थात् कानुन र नियम तथा कार्यविधिसँग सम्बन्धित प्रश्नहरू। प्रश्न नम्बर 1 रहेको छ भूमिहीन सुकुम्बासी कसलाई भनिन्छ। यसको उत्तर रहेको छ नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जमिन नभएको र आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्तिलाई भूमिहीन सुकुम्बासी सम्झनु पर्दछ र सो शब्दले निजपत्ति आश्रित परिवारका सदस्यलाई समेत जनाउँदछ। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ अव्यवस्थित बसोबासी कसलाई भनिन्छ, जसको उत्तर रहेको छ सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि लामो समयदेखि आबोध कमोद गरेका वा घर टहरा बनाई बसोबास गरेका, नम्बरी जमिन भएका वा जमिन नभए पनि आर्थिक रूपले सक्षम व्यक्तिलाई अव्यवस्थित बसोबासी सम्झनु पर्दछ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्यलाई समेत जनाउनेछ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ ऐलानी भनेको कस्तो जग्गा हो, जसको उत्तर रहेको छ सरकारका नाममा दर्ता भए वा नभएको, सरकारी अभिलेखमा वन जनिएको भए तापनि लामो समयदेखि आबाद कमोद गरिआएको वा तत्कालीन समयमा आबाद कमोद गर्न दिएका जग्गालाई ऐलानी जग्गा सम्झनु पर्दछ। प्रश्न नम्बर 4 रहेको छ सरकारी जग्गा भन्नाले कस्तो जग्गालाई बुझाउँदछ, जसको उत्तर रहेको छ सरकारी जग्गा भन्नाले नेपाल सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, वन, जङ्गल वा वन जङ्गलमा रहेका रुख, बुट्यान, नदी, खोलानाला, ताल, पोखरी तथा त्यसको डिल, नहर, कुलो वा ऐलानी पर्ती जग्गा, खनिज वा खनिज पदार्थ, हिमाल, भिर पहरा, डगर, बगर, सार्वजनिक बगैँचा, सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको जग्गा बाहेकको अन्य जग्गा सम्झनु पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ सार्वजनिक जग्गा भनेको कस्तो जग्गा हो, जसको उत्तर रहेको छ सार्वजनिक प्रयोगका लागि रहेका पूर्वकालदेखि रहेको घर, जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी तथा त्यसको डिल, गाईबस्तु निकाल्ने निकास, गौचर, खर्क, अन्त्येष्टि स्थल, चिहान, मसानघाट, समाधि स्थल, कब्रस्थान रहेको जग्गा, पाटी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, चैत्य, गुम्बा, स्तूप, मस्जिद, ईदगाह, कब्रस्थान, गिर्जाघर, चोक, डबली, चौतारी वा सो रहेको जग्गा, हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गा, सार्वजनिक प्रयोजनका लागि कसैले प्रदान गरेको निजी जग्गा वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक जग्गा भनी तोकिदिएको अन्य जग्गा सम्झनु पर्दछ। प्रश्न नम्बर 6 रहेको छ
परिवार भन्नाले कस कसलाई बुझिन्छ? यो फारम परिवारले भर्ने फारम भनेर भनेको छ। अब परिवार भन्नाले कोलाई बुझिन्छ? त्यसको उत्तर रहेको छ भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीको पति-पत्नी, बाबुआमा र छोराछोरीलाई एकै परिवार मानिन्छ। तर 2076 साल माघ 28 गते भन्दा अगाडि कानुन बमोजिम अंशबन्डा गरी मानव छुट्टी वा आफ्नो पेसा व्यवसाय गरी बसेको परिवारको सदस्यलाई भने अलग परिवारका रूपमा चिनिन्छ। यदि 76 साल माघ 28 भन्दा अगाडिबाट छुट्टिएर बसेको छ भने उसलाई छुट्टै परिवारको रूपमा समेत चिनिन्छ र 76 साल माघ 28 भन्दा पछाडि छुट्टिएर बसेकोलाई एउटै परिवार मानिन्छ। अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 7 रहेको छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कति जग्गा पाउँछन्? यो अहिले धेरै जसोले सोध्ने प्रश्न हो। भूमिहीन दलित अर्थात् रातो फर्म अर्थात् सेतो फर्म भर्दा कति कति जग्गा उपलब्ध गराउँदछ नेपाल सरकारले भनेर, जसको उत्तर रहेको छ आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई एक पटकका लागि आवास परियोजनाका लागि काठमाडौँ उपत्यका र महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा बढीमा 130 वर्गमिटर 4 आना वा 7.67 धुर जमिन उपलब्ध गराउनेछ। अर्थात् काठमाडौँ उपत्यका, महानगरपालिका, उपमहानगरपालिका वा नगरपालिकाको सहरी क्षेत्रमा 130 वर्गमिटर, जुन 130 वर्गमिटर भनेको आनामा 4 आना हुन्छ र धुरमा 7.67 धुर हुन्छ, त्यति जमिन उपलब्ध गराउनेछ। यो क्षेत्र बाहेक अन्य क्षेत्रको हकमा बढीमा 340 वर्गमिटर अर्थात् 1 कट्ठा वा 10.65 आना जमिन उपलब्ध गराउनेछ। कृषि प्रायोजनका लागि भने तराई र भित्री मधेसमा बढीमा 2000 वर्गमिटर अर्थात् 6 कट्ठा जमिन उपलब्ध गराउनेछ भने हिमाल तथा पहाडमा बढीमा 3000 वर्गमिटर अर्थात् करिब 6 रोपनी जमिन उपलब्ध गराइनेछ। प्रश्न नम्बर 8 रहेको छ अव्यवस्थित बसोबासीले कति जग्गा पाउँछन्? अर्थात् जुन अघि हामी कुरा गर्यौं भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कति जग्गा पाउँछन्, अर्थात् यो भनेको रातो फारम भर्नेले पाउने जग्गा हो। र अब कुरा गर्यौं अव्यवस्थित बसोबासीले कति जग्गा पाउँछन्, अर्थात् सेतो फारम भर्नेले कति जग्गा पाउँछन्। अव्यवस्थित बसोबासीले आवास परियोजनाका लागि काठमाडौँ उपत्यका, महानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा बढीमा 130 वर्गमिटरसम्म जमिन प्राप्त गर्न सक्छन्। यी क्षेत्र बाहेक अन्यत्र चाहिँ 1000 वर्गमिटर अर्थात् करिब 3 कट्ठा अर्थात् 2 रोपनीसम्म प्राप्त गर्दछन्। अव्यवस्थित बसोबासीले कृषि प्रयोजनका लागि 10,000 वर्गमिटर करिब 1.5 बिघा अर्थात् 20 रोपनीसम्म जमिन प्राप्त गर्न सक्छन्। यो भनेको म्याक्सिमम जमिन हो र जमिन जस्तो यदि हकभोग गरेको जमिन 3 कट्ठा भन्दा कम छ भने जति हकभोग गरेको छ त्यति नै पाउने हो सेतो फारम भर्नेले। र बढीमा जस्तो काठमाडौँ उपत्यका, महानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा 130 वर्गमिटर जमिन आवासका लागि भनेको छ भने जस्तो 130 भन्दा कम छ भने कम नै पाउने हो र बढीमा 130 पाउने हो। यो म्याक्सिमम हो। आवासका लागि 130 वर्गमिटर अर्थात् करिब 3 कट्ठा र अव्यवस्थित बसो कृषि प्रयोजनका लागि 10,000 वर्गमिटर अर्थात् 1.5 कट्ठासम्म जग्गा प्राप्त गर्न पाउँछन्। अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 जग्गा लिए वा प्राप्त गरे बापत दस्तुर तिर्नु पर्छ कि पर्दैन? अर्थात् सरकारले यो जग्गा हामीलाई निशुल्क उपलब्ध गराउने हो वा निश्चित पैसा लिएर उपलब्ध गराउने हो, जसको उत्तर रहेको छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले कुनै दस्तुर तिर्नु पर्दैन। अर्थात् रातो फारम भर्नेवालाले कुनै दस्तुर तिर्नु पर्दैन, तर अव्यवस्थित बसोबासीको हकमा अर्थात् सेतो फारम भर्नेहरूले तोकिएको दस्तुर बुझाउनुपर्छ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ अव्यवस्थित बसोबासीले कति रकम बुझाउनुपर्छ? सेतो फारम भर्नेहरूले कति रकम बुझाउनुपर्छ? जसको उत्तर रहेको छ अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा निजको आर्थिक अवस्था, बसोबासको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल, मूल्याङ्कन, आबाद कमतको अवधि र अन्य जमिन भए नभएको आधारमा तोकिए बमोजिमको वर्गीकरण गरिनेछ र वर्गीकरण अनुसार तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराइनेछ। बुझाउनु पर्ने एकिन दस्तुर फारम अनुसारको सूचना र जग्गा नापजाज भई क्षेत्रफल लगायत सम्पूर्ण विवरण प्रणालीमा प्रविष्ट गरेपछि मात्र थाहा हुन्छ। अर्थात् अव्यवस्थित बसोबासीले जग्गा प्राप्त गर्नका लागि कति रकम बुझाउनु पर्छ भन्ने अहिलेसम्म यकिन भएको छैन। यदि तपाईलाई कहीँ कसैले यति रकम बुझाउनु पर्छ भनेर भन्छ भने त्यो हल्ला मात्रै हो।
आयोगले अहिलेसम्म रकम तोकेको छैन र तपाईँको अवस्था, प्रकृति, जग्गाको प्रकृति, क्षेत्रफल मूल्याङ्कनको आधारमा बुझाउनु पर्ने रकम फरक फरक हुन सक्छ। 6 कट्ठा प्रयोग गर्ने 6 कट्ठा प्राप्त गर्ने रामले र 6 कट्ठा जग्गा नै प्राप्त गर्ने श्यामले बुझाउने रकम फरक फरक पनि हुन सक्छ उनीहरूको आर्थिक अवस्था अनुसार। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ, आयोगले आबाद, कमोद वा बसेको ठाउँमा जग्गा दिन्छ कि अन्यत्रैको जग्गा दिन्छ? अर्थात् हामी बसेकै ठाउँको जग्गा हामीले प्राप्त गर्न सक्छौँ वा हामीलाई नेपाल सरकारले जग्गा दिएर अन्यत्र कुनै ठाउँमा पठाउँछ? जसको उत्तर रहेको छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सम्भव भएसम्म उनीहरू बसोबास गरेको ठाउँमा जमिन उपलब्ध गराइनेछ। तर कानुनले दिन नमिल्ने भनी उल्लेख गरेको केही ठाउँमा बसोबास गरेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गरिनेछ। तर कानुन अनुसार दिन मिल्ने जग्गामा बसोबास गरेका अव्यवस्थित बसोबासीको हकमा सोही स्थानमा दिइनेछ र सो बाहेकको जग्गामा बसोबास गरेका बसोबासीहरूलाई अन्यत्र जग्गा व्यवस्थापन गरिने छैन। यदि कानुनले दिन मिल्ने क्षेत्रमा नै तपाईँको बसोबास रहिआएको छ भने सोही ठाउँको जग्गा नै तपाईँले प्राप्त गर्नुहुन्छ। यदि कानुनले दिन नमिल्ने भनी उल्लेख गरेको जग्गामा तपाईँ बसोबास गर्नुभएको छ भने तपाईँलाई अन्यत्र स्थानान्तरण गर्न पनि सक्नेछ। त्यस्तै प्रश्न नम्बर 12 रहेको छ, भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीले आयोगले दिने भनी तोकेको भन्दा बढी जमिन आबाद कमोद गरेको रहेछ भने त्यो सबै दाबी गर्न पाउँछ कि पाउँदैन? अर्थात् जुन अघि हामीले कुरा गर्यौँ कति धुर पाउँछ भनेर जुन अघि हामी अघिल्लो प्रश्नमा हेऱ्यौँ, यदि त्यो सीमाभन्दा बढी जग्गा उसले उसको हक भोगमा छ अर्थात् आबाद कमोद गरेको छ भने त्यो सबै जग्गा उसले दाबी गर्न पाउँछ कि पाउँदैन? जसको उत्तर रहेको छ त्यस्तो अवस्थामा उसले आफूलाई भूमिहीन सुकुम्बासी नभई अव्यवस्थित बसोबासीको नामबाट निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन पेश गरेमा अव्यवस्थित बसोबासीले पाउन सक्ने जग्गाको क्षेत्रफलमा नबढाई लिन पाउनेछ। अर्थात् सेतो फारम भर्ने अव्यवस्थित बसोबासीले पाउने जग्गाको सीमा कति छ भन्ने हामी अघिल्लो प्रश्नमा हेरिसक्यौँ। त्यो क्षेत्रफलमा नबढ्ने गरी लिन पाइनेछ। तर यसरी पाउने पुरै जमिनको तोकिएको दस्तुर भने तिर्नै पर्छ। यदि भूमिहीन सुकुम्बासीले रातो फारम नभरी सेतो फारम भर्छ भने उसले पाउने जग्गाको क्षेत्रफल चाहिँ बढ्छ तर निश्चित दस्तुर चाहिँ तिर्नै पर्ने हुन्छ। दलित भूमिहीन वा भूमिहीन सुकुम्बासीले पाउने हदभन्दा बढीको मात्र तिर्दा पुग्ने भन्ने चाहिँ होइन। अर्थात् भूमिहीन सुकुम्बासी भएको हुँदा 6 कट्ठासम्म पाइन्थ्यो र अब सेतो फारम भरेपछि चाहिँ 6 कट्ठाभन्दा बढीको तिर्नुपर्छ भन्ने होइन कि सेतो फारम भरेपछि सुरुदेखिको सबै नै जस्तो 7 कट्ठा भर्नु भएको छ भने 7 कट्ठा पुरैको रकम तिर्नुपर्ने हुन्छ। अब आयो प्रश्न नम्बर 13, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जमिन उपलब्ध गराउन नसक्ने अवस्थामा के हुन्छ? यदि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जमिन उपलब्ध गराउन सकिएन भने त्यस्तो अवस्थामा के हुन्छ? त्यसको उत्तर रहेको छ काठमाडौँ उपत्यका र महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाको सहरी क्षेत्रमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गाको सट्टा सरकारले तोकेको मापदण्ड बमोजिमको सामूहिक वा एकल आवासीय एकाइ उपलब्ध गराउन सक्ने अधिकार पनि आयोगलाई छ। यसका लागि आयोगले यी क्षेत्रको झुपडबस्तीलाई सरकारी मापदण्ड बमोजिम सामुदायिक एकीकृत बस्ती विकास वा जग्गा विकासको माध्यमबाट बस्ती व्यवस्थापन गर्न वा गराउन सक्छ। अर्थात् भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई उनीहरूलाई जग्गा उपलब्ध गराउन सकिएन भने उनीहरूलाई सरकारले एकीकृत बस्ती बसालेर पनि उनीहरूलाई व्यवस्थापन गर्न सक्नेछ। प्रश्न नम्बर 14 रहेको छ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उपलब्ध गराइएको जमिन बेचबिखन गर्न पाइन्छ वा पाइँदैन? जस्तो अहिले फर्म भरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा सरकारले लालपूर्जा दिएर प्राप्त गरेको जग्गा, उक्त जग्गा पछि बेचबिखन गर्न पाइन्छ कि पाइँदैन? जसको उत्तर रहेको छ यसरी उपलब्ध गराइएको जमिन अंशबन्डा र अपुतालीको अवस्थामा बाहेक अन्य कुनै प्रक्रियाबाट 10 वर्षसम्म हक हस्तान्तरण गर्न पाइने छैन। अंशबन्डा गर्न पाइनेछ, अपुतालीको अवस्थामा पनि हक हस्तान्तरण गर्न पाइनेछ, तर त्यसबाहेक अन्य अवस्थामा 10 वर्षसम्म हक हस्तान्तरण गर्न पाइने छैन। सो अवधिपछि अर्थात् 10 वर्षपछि पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराइएको जमिन स्वामित्वविहीन हुने गरी कुनै पनि बेहोराले हक हस्तान्तरण गर्न पाइने छैन। अर्थात् यो भन्न खोजेको जस्तो तपाईँको 5 कट्ठा जग्गा छ भने तपाईँले पुरै 5 कट्ठा जग्गा नै बेच्न सक्नुहुन्न। आफ्नो स्वामित्वमा केही जग्गा रहने गरी अन्य जग्गा आवश्यकता अनुसार बेचबिखन गर्न वा हक हस्तान्तरण गर्न सक्नुहुन्छ।
त्यस्तै प्रश्न नम्बर 15 रहेको छ, कसैले जमिन लिनका लागि झुटो वा गलत विवरण पेश गरेको रहेछ भने के हुन्छ? अर्थात् कसैले फर्म भर्दा कसैलाई के थाहा पो हुन्छ र भनेर यदि झुटो विवरण दिएको रहेछ भने त्यस्ता व्यक्तिलाई के हुन्छ? यदि कसैले आफ्नो विवरण लुकायो वा गलत विवरण पेश गरेमा जग्गा र संरचना पाइसकेको छैन भने 25,000 रुपैयाँसम्म जरिवाना हुन्छ। गलत विवरणकै आधारमा जमिन वा संरचना प्राप्त गरिसकेको भए त्यस्तो जमिन वा संरचना फिर्ता हुन्छ र उसलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। जमिन बढी पाउने लोभले वा अन्य विविध कारणले गर्दा यदि विवरण सही विवरण पेश नगरी गलत विवरण पेश गरेको रहेछ भने त्यस्ता व्यक्तिले जमिन प्राप्त गरिसकेको छैन भने अर्थात् जमिन प्राप्त नगर्दै पहिलो अवस्थामा नै त्यस्तो गल्ती पत्ता लाग्यो भने 25,000 रुपैयाँसम्म जरिवाना हुन्छ र जग्गा त प्राप्त गर्दैन नै। र यदि जग्गा प्राप्त गरिसकेपछि त्यस्तो गल्ती पत्ता लाग्यो भने उसलाई त्यस्तो जमिन फिर्ता गर्नुपर्ने हुन्छ र 1 लाख रुपैयाँसम्म जरिवाना अथवा 1 वर्षसम्म कैद अथवा दुवै सजाय पनि हुन सक्छ। अब जाउँ अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 16, झुटो विवरण सिफारिस गर्नेलाई के कारबाही हुन्छ? झुटो विवरण जानी जानी यदि कसैले सिफारिस गर्छ भने त्यस्ता व्यक्तिलाई के कारबाही हुन्छ? जसको उत्तर रहेको छ, झुटो विवरण लेखी सरजमिन गर्ने वा झुटो बेहोरा सिफारिस गर्नेलाई 25,000 रुपैयाँसम्म जरिवाना हुन्छ। आफूले पनि पेश गर्नु भएन र अरू कसैको पनि सिफारिस गर्नु भएन। प्रश्न नम्बर 17 रहेको छ, कुनै अव्यवस्थित बसोबासीले तोकिएको रकम तत्काल बुझाउन नसक्ने अवस्थामा के हुन्छ? जग्गा जमिन छ, अव्यवस्थित बसोबासी हो र त्यसलाई तिर्नुपर्ने रकम तत्काल बुझाउन सक्ने उसको आर्थिक अवस्था छैन भने त्यस्तो अवस्थामा के गर्ने? जसको उत्तर रहेको छ, उसले एकमुष्ट बुझाउन नसक्ने कारण खोली आयोग समक्ष निवेदन दिन सक्छ। मैले एकमुष्ट यति रकम तिर्न सक्दैन भनी आयोग सम्बन्धी निवेदन दिएको खण्डमा निवेदन छानबिन गर्दा उसको कारण विश्वास लाग्दो देखिएमा यस्तो अवस्थामा आयोगले 3 वर्षभित्र चुक्ता गर्ने गरी किस्ता तोक्न सक्नेछ। अर्थात् किस्ताबन्दीमा पनि रकम तिर्न पाइनेछ। उक्त रकम चुक्ता नहुन्जेल आयोगले उसको जमिनको जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउने छैन। जहिले अन्तिम किस्ता तिरेर भ्याइन्छ त्यो दिन जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनेछ। प्रश्न नम्बर 18 रहेको छ, कसैले आबोध कमोद गर्दै आएको जमिन अव्यवस्थित बसोबासीको हैसियतले तोकिएको दस्तुर लिन नचाहेमा के हुन्छ? कसैले आबोध कमोद गर्दै आएको जमिन अव्यवस्थित बसोबासीको हैसियतले तोकिएको दस्तुर तिरी लिन नचाहेमा के हुन्छ? म बसोबास गर्दै आएको जमिनको लागि मैले तोकिएको दस्तुर तिर्दैन भन्ने व्यक्तिहरूलाई के हुन्छ? जसको उत्तर रहेको छ, नियम अनुसार जग्गा लिन नचाहेमा अर्थात् त्यस्तो जग्गा तत्काल आबोध कमोद गर्न छाडिदिनुपर्छ। नियम अनुसार यदि उसले पैसा तिर्न चाहदैन भने त्यो जग्गामा उसको आबाद कमोद गर्न छोडिदिनुपर्छ। सरकारले त्यस्तो जग्गा अन्य कसैलाई व्यवस्थापन गर्न सक्नेछ। अब रह्यो प्रश्न नम्बर 19, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले बसेकै वा भोगचलन गरेकै जमिन पाउँछन् त? अहिले जुन जग्गा उनीहरूले भोगचलन गर्दै आएका छन्, जुन जग्गामा उनीहरू बस्दै आएका छन्, के तिनीहरूले त्यही जमिन पाउँछन्? त्यसको उत्तर रहेको छ, केही निश्चित प्रकारका जमिन भए पाउँदैनन्। जस्तै धार्मिक, सांस्कृतिक तथा सामाजिक महत्त्वका क्षेत्रभित्रका प्राकृतिक प्रकोप, विपद व्यवस्थापन र वातावरणीय संरक्षणको दृष्टिबाट सुरक्षित गर्न आवश्यक देखिएको जग्गा, सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा, सडक सीमाभित्रका जग्गा, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको प्रयोगका लागि आवश्यक रहेको जग्गा र अन्य तोकिए बमोजिमका स्थानका जग्गाहरू पाउँदैनन्। अन्य जग्गाको हकमा उनीहरूले हकभोग गरिरहेकै जग्गा पाउँछन्। अब हामी पहिलो सेक्सन अर्थात् कानुन र नियमसँग सम्बन्धित प्रश्नहरू हेरिसक्यौँ र तपाईहरूका कानुन र नियमसँग सम्बन्धित प्रश्नहरू पनि यति बेलासम्म सम्बोधन भइसक्यो होला भन्ने मैले अनुमान गरेको छु र यदि कुनै प्रश्नहरूको सम्बोधन भएको छैन भने कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रश्न स्पष्ट बुझिने गरी लेख्नुहोला। र अब जाउँ हामी निवेदन फारम भर्ने र भराउनेसँग सम्बन्धित प्रश्न र तिनका उत्तरहरू, जसमा प्रश्न नम्बर 20 रहेको छ, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले भर्ने भराउने फारम अनुसूची 3 अर्थात् रातो रङको फारम कस्तो व्यक्तिले भर्ने हो?
जहाँ सेतो र रातोमा धेरै कन्फ्युजन रहेको छ। अब जाउँ रातो रङको फर्म कस्तो व्यक्तिले भर्ने हो, जसको उत्तर रहेको छ आफ्नो वा आफ्नो परिवारको नाममा नेपालभर नम्बरी जग्गा नभएको र आफू वा आफ्नो परिवारको आय आर्जनले जग्गा जोड्न सक्ने सामर्थ्य अर्थात् अवस्था पनि नभएकाले अनुसूचित 3 अनुसारको फारम अर्थात् रातो फारम भर्नुपर्दछ। प्रश्न नम्बर 21 मा जाउँ। नम्बरी जग्गा नभएको वा सामर्थ्य भएको वा नभएको कसरी थाहा पाउने, कसले निर्णय गर्ने? कसको नम्बरी जग्गा छ, कसको नम्बरी जग्गा छैन, कसको जग्गा किन्न सक्ने सामर्थ्य छ, कसको जग्गा किन्न सामर्थ्य छैन भन्ने कुरा कसरी थाहा पाउने र यो निर्णय चाहिँ कसले गर्ने हो, जसको उत्तर रहेको छ जसको निवेदन भरिएको हो ऊ स्वयंले घोषणा गरी निवेदन भर्ने हो। अर्थात् जसको निवेदन भर्ने हो, तपाईहरू आफै नै यसको निक्योल गर्ने हो कि तपाईहरूले सेतो फारम भर्ने हो कि रातो फारम भर्ने हो भनेर लगत संकलक अर्थात् जो लगत सङ्कलन गर्न जानुहुन्छ, गणक भनौँ, लगत सङ्कलकले कानुन र नियममा भएका कुराहरू स्पष्ट बताइदिनुपर्छ। अर्थात् जुन हामी योभन्दा अगाडि कुरा गऱ्यौँ तिनै कुराहरू स्पष्ट बताइदिनुपर्छ र कुन फारम भर्ने भन्ने विषयमा चाहिँ निवेदक स्वयंले नै निर्णय लिने हो, अरू कसैले निर्णय लिइदिने होइन। अब जाउँ प्रश्न नम्बर 22 मा। अव्यवस्थित बसोबासीले भर्ने वा भराउने फारम अनुसूची 4 अर्थात् सेतो फारम कसले भर्ने वा कसले भराउने? सरकारी ऐलानी वा अभिलेखमा वन क्षेत्र जनिएको भए पनि 10 वर्षदेखि आबाद कमोद भइरहेको जग्गामा बसोबास गरेका र नेपालभर कतै पनि आफू र आफ्नो परिवारको नाममा दर्ता जमिन भएकाले अव्यवस्थित बसोबासी फारम भर्नुपर्दछ। त्यस्तो सरकारी ऐलानी वा अभिलेखमा वन क्षेत्र जनिएको भए पनि हाल आबादीमा बसोबास गरिआएका तर आफू र आफ्नो परिवारको आर्थिक हैसियत जग्गा जोड्न सक्ने सामर्थ्य भएकाले पनि अव्यवस्थित बसोबासीको फारम भर्नुपर्दछ। अर्थात् सरकारी ऐलानी वा अभिलेखमा वन क्षेत्र जनिएको भए पनि 10 वर्षदेखि आबाद कमोद भइरहेको जग्गामा बसोबास गरेका। 10 वर्षदेखि तपाईहरू नै बसोबास गरेको हुनुपर्छ भन्ने छैन। 10 वर्षदेखि त्यो जग्गामा बसोबास भएको चाहिँ हुनुपर्छ। जस्तो तपाईँले 1 वर्ष अगाडि मात्रै कसैसँग जग्गा किन्नुभयो र जुन जग्गा 10 वर्ष अगाडिदेखि नै आमोद प्रमोद गर्दै आइएको छ भने त्यो जग्गा पनि भर्नु मिल्छ। अनि आफ्नो परिवारको नाममा नम्बरी जग्गा नभए तापनि हामी नम्बरी जग्गा जोड्न सक्ने सामर्थ्य हो भन्ने व्यक्तिले पनि अव्यवस्थित बसोबासीको फारम अर्थात् सेतो फारम भर्न मिल्छ। अब जाउँ प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले पाउने हदभन्दा बढी जग्गा आबाद कमोद गर्दै आएकोले कस्तो फारम भर्ने? यदि व्यक्तिसँग आफूसँग भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले पाउने हद जुन हामी योभन्दा अगाडि कुरा गरिसक्यौँ त्यो हदभन्दा पनि बढी जग्गा आबाद कमोद गर्दै आएको छ भने त्यस्ताले कस्तो फारम भर्ने? जसको उत्तर रहेको छ नियम अनुसार दिन मिल्ने भन्दा बढी जग्गामा बसोबास वा आबाद कमोद गर्दै आएकाले अव्यवस्थित बसोबासीले पाउने हदसम्मको जग्गा लिन चाहेमा उसले पनि अव्यवस्थित बसोबासीको फारम भर्नुपर्दछ। अब जाउँ प्रश्न नम्बर 24 मा। नागरिकता नभएको व्यक्तिको हकमा के गर्ने? यदि कुनै परिवारका व्यक्तिको नागरिकता छैन भने त्यस्ता व्यक्तिहरूले यो फारम कसरी भर्ने? किनभने फारममा नागरिकता खोजिरहेको हुन्छ, नागरिकता मागेको हुन्छ र यदि नागरिकता नभएका व्यक्तिहरूको हकमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम भर्नका लागि नेपाली नागरिकता अनिवार्य गरिएको छ। वास्तविक भूमिहीन दलित र भूमिहीन सुकुम्बासी परिवारमा जसको नागरिकता नभएका कारणले फारम भर्ने स्थिति हुँदैन उनीहरूको विवरण भने स्थानीय तहले लिइराख्न सक्छ तर फारम भर्नु हुँदैन। अर्थात् यदि कुनै परिवारमा नागरिकता नै छैन भने उनीहरूले फारम भर्न चाहिँ मिल्दैन तर स्थानीय तहले यो परिवारले चाहिँ यस्तो यस्तो कारणले गर्दा नागरिकता नभएकाले गर्दा फारम नभरेको भनेर स्थानीय निकायसँग त्यसको रेकर्ड चाहिँ हुनुपर्छ। अब जाउँ प्रश्न नम्बर 25। ऐलानी जग्गा आबाद कमोद नगरेका अन्य व्यक्तिको घर, डेरा वा जग्गामा बसोबास गरेका भूमिहीन सुकुम्बासीको हकमा के हुन्छ? त्यस्ता व्यक्तिहरू जसको नाममा ऐलानी जग्गा समेत छैन र उनीहरू अन्य व्यक्तिको घरमा, डेरामा वा अन्यत्र बसोबास गरिरहेका छन् भने त्यस्ता व्यक्तिको हकमा के हुन्छ? त्यस्ता व्यक्तिहरूको हकमा कतै पनि आबाद कमोद नगरेका अन्य व्यक्तिको घर, डेरा वा जग्गामा बसोबास गरेका सुकुम्बासीले पनि निवेदन दिन पाउँछन्। उनीहरूले पुर्ख्यौली थलो वा हाल बसोबास गरेको स्थानमध्ये एक ठाउँबाट मात्र निवेदन दिनुपर्छ। सो बमोजिमको लगत सङ्कलन गरिदिनु स्थानीय तहको
कर्तव्य हुनेछ। अर्थात् यदि तपाईको पुर्ख्यौली घर गुल्मी जिल्लामा हो र तपाईँ अहिले काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ, तपाईँको गुल्मी जिल्लामा पनि कुनै नम्बरी जग्गा छैन र कुनै ऐलानी जग्गा पनि छैन र काठमाडौँमा पनि तपाईँको नाममा कुनै नम्बरी जग्गा पनि छैन र ऐलानी जग्गा पनि छैन भने तपाईँले गुल्मीमा गएर पनि फारम भर्न सक्नुहुन्छ, रातो फारम, वा काठमाडौँमै पनि त्यो फारम भर्न सक्नुहुन्छ, तर दुई ठाउँबाटै फारम भर्न सक्नुहुन्न। त्यस्तै अब जाउँ अर्को क्वेसन, अर्थात् प्रश्न नम्बर 26 मा जाउँ। अनुसूची फारम 3 र 4 अर्थात् रातो र सेतो फारममा पति पत्नीको फोटो टाँस्ने भनी दुईवटा कोठा दिएको छ, तर यदि एउटै व्यक्तिको एक भन्दा बढी पत्नी भएको खण्डमा कसरी फोटो टाँस गर्ने अनि एकल महिला वा एकल पुरुषको हकमा के गर्ने? जसको उत्तर रहेको छ एक भन्दा बढी पत्नी भएको हकमा कतिजना छन् सबैको फोटो टाँस्नुपर्छ। एकल महिला र एकल पुरुषको हकमा भएको व्यक्तिले मात्र फोटो टाँस्नुपर्छ। एकल महिला वा एकल पुरुषको हकमा एकजनाको मात्रै फोटो टाँस्ने, अर्थात् श्रीमान अर्थात् श्रीमती छैनन् भने नभएका व्यक्तिको फोटो टाँस्नु पर्दैन, भएका व्यक्तिको फोटो टाँस्ने, अर्को कोठा चाहिँ खाली नै राख्ने। अनि यदि दुईवटा पत्नी छन् भने दुईवटै पत्नीको फोटो एउटा त कोठामै अट्छ, एउटा कोठाभन्दा बाहिर त्यसकै छेउमा टाँस्ने। अब गयौँ हामी प्रश्न नम्बर 27 मा। प्रश्न नम्बर 27 रहेको छ अभिभावक विहीन अर्थात् जन्मदै बाबुआमा गुमाएका वा आफ्नो कोही नातागोता नभएका र आफ्नो जमिन समेत नभएका नाबालकहरूले कसरी जग्गा पाउँछन्? नाबालकहरूले कसरी फारम भर्ने? संरक्षक भएको अवस्थामा उसैको संरक्षकत्वमा निवेदन दिन सकिन्छ। यस्तो नभएको अवस्थामा स्थानीय तहले जन्मदर्ता गरी नाबालककै नाममा निवेदन भर्ने व्यवस्था मिलाउनु पर्दछ। जस्तो हामी अगाडि नागरिकता नभएको हकमा कुरा गऱ्यौँ, यदि उनीहरूको संरक्षक नागरिकता पनि छैन र उनीहरूको संरक्षण गर्ने व्यक्ति कोही छ भने संरक्षण गर्ने व्यक्तिलाई नै आधार माने उसैको कागज राखेर गर्ने, र यदि संरक्षण गर्ने व्यक्ति पनि छैन, उसको नागरिकता पनि बनेको छैन र अभिभावकहरू पनि छैनन् भने त्यस्तो अवस्थामा जन्मदर्ता गरेर जन्मदर्तालाई आधार मानेर पनि यो फारम भर्न सकिन्छ। प्रश्न नम्बर 28 मा रहेको छ ऐलानी जग्गा भएका तर त्यस्तो परिवारका सम्पूर्ण सदस्य विदेशमा भए उनीहरूले कसरी निवेदन दिने? अर्थात् ऐलानी जग्गा त छ तर जसले फारम भर्नुपर्ने हो ती व्यक्तिहरू सबै विदेशमा छन् र तत्काल आउन सक्ने अवस्था छैन भने तिनीहरूले कसरी निवेदन दिने? त्यस्ता व्यक्तिहरूको हकमा जो विदेशमा छन् र तत्काल आउन सक्दैनन् भने हाल परिवारका सबै सदस्य विदेशमा रहेका र तत्काल आउन नसक्ने अवस्थामा स्थानीय तहले निजको परिवारको लागि एउटा निश्चित सिरियल नम्बरको सक्कल निवेदन छुट्याई निजको नजिकको आफन्तलाई उपलब्ध गराउने, आफन्तले स्क्यान गरी इमेल मार्फत सो निवेदन विदेश पठाउने, सम्बन्धित व्यक्तिले निवेदन भरे स्क्यान गरी ओडामा समयभित्रै पठाएर दर्ता गराउने र भरेको सक्कल निवेदन भरपर्दो माध्यमबाट पठाउने र पछि इमेल मार्फत प्राप्त र सक्कल निवेदन एकैसाथ राखी कारबाही अगाडि बढाउने। अर्थात् यदि परिवारका सम्पूर्ण सदस्यहरू विदेशमा छन् र उनीहरूको नाममा ऐलानी जग्गा छ भने एउटा सिरियल नम्बरको अर्थात् जुन फारममा छुट्टै छुट्टै सिरियल नम्बरहरू आउने गर्छ त्यसमध्ये एउटा निश्चित सिरियल नम्बरको सक्कल निवेदन त्यसका लागि छुट्याउने, निजको नजिकको आफन्तलाई उक्त निवेदन उपलब्ध गराउने, आफन्तले उक्त निवेदनलाई स्क्यान गरी इमेल मार्फत अर्थात् विद्युतीय माध्यमबाट त्यो निवेदनलाई विदेशमा पठाउने, सम्बन्धित व्यक्तिले निवेदन भर्ने, फेरि स्क्यान गरेर ओडामै समयभित्रै पठाएर दर्ता गराउने र भरेको सक्कल निवेदन भरपर्दो माध्यमबाट पठाउने र पछि इमेल मार्फत प्राप्त र सक्कल निवेदन एकैसाथ राखी कारबाही अगाडि बढाउने। तत्कालका लागि स्क्यान पठाउने, स्क्यान कपी राख्ने र भरेको सक्कल निवेदन र स्क्यान दुईटैलाई सँगै राखी उक्त दुईवटै निवेदनलाई ओडामा लगी दर्ता गरी सोही अनुसारको कारबाही अगाडि बढाउने त्यस्ता व्यक्तिहरूको हकमा। अब जाउँ प्रश्न नम्बर 29 नम्बरमा रहेको छ कसैको बाबुको नाममा भएको पूर्जायुक्त थोरै जमिनमा एउटा घर मात्रै छ, अरू जमिन बाँकी छैन, तर छोराहरू 3-4 जना छन् भने तिनीहरूले सुकुम्बासीको हैसियतले जग्गा दाबी गर्न पाउँछन् कि पाउँदैनन्? अर्थात् बाबुको नाममा पूर्जायुक्त जग्गा छ, जस्तो मानौँ 10 दूर छ, 1 कट्ठा छ, उनीहरूको 3-4 जना छोरा छन्, 3-4 जना छोरालाई बाँड्दा त्यो घर त एकजनालाई मात्रै हुन्छ, अरू त जग्गा नभएकोमा परे। त्यस्ता व्यक्तिहरूको हकमा ती अन्य छोराहरूले अर्थात् छोराहरूले आफ्नो लागि भनेर सुकुम्बासीको हैसियतले रातो फारम भर्न पाउँछन् कि पाउँदैनन्? यस्तो अवस्थामा
बाबु आमाको सम्पत्तिमा निजका सन्तानको हक लाग्ने हुँदा सुकुम्बासीको हैसियतमा उनीहरूले जग्गा दाबी गर्न पाउँदैनन्। जस्तै बाबुको एक कट्ठा नै जग्गा भए पनि छोराहरूलाई 1 धुर 2 धुर 5 धुर जति भए पनि उनीहरूको नाममा नम्बरी जग्गा हुने हुँदा उनीहरूले हामी सुकुम्बासी हौं भनेर फारम भर्न पाउँदैनन्। प्रश्न नम्बर 30 रहेको छ, ऐलानी भनेर लामो समयदेखि बसेको वा आबाद कमर गरेको जग्गामा त्यसरी बसोबास वा आबाद कमर गरेको भन्दा पछि कसैले कुनै बेहोराले दर्ता गरेको रहेछ भने त्यसमा बस्नेले जग्गा पाउँछन् कि पाउँदैनन्। जस्तो तपाईहरू बसेको जग्गा अन्य कुनै व्यक्तिले म आबाद कमोद गरेको हो भनी दर्ता गरेको रहेछ जग्गा भने त्यसमा बस्नेले जग्गा पाउँछ कि पाउँदैन। अर्थात् राम बसेको 1 कट्ठा जग्गामा झुक्क्याएर श्यामले दर्ता गरायो भने त्यो जग्गा पछि रामले पाउँछ कि पाउँदैन। जसको उत्तरमा रहेको छ त्यस्तो जग्गामा बस्नेले पनि निवेदन फारम भर्नुपर्छ। पछि त्यस्तो जग्गाको सम्बन्धमा बुझी ठहरे बमोजिम हुनेछ। सोही जग्गा दिन नमिल्ने अवस्थामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा अन्यत्र जमिनको व्यवस्थापन गरिनेछ। प्रश्न अझै एकचोटि हेरौँ, ऐलानी भनेर लामो समयदेखि बसेको वा आबाद कर्मत गरेको जग्गामा त्यसरी बसोबास वा आबाद कर्मत गरेको भन्दा पछि कसैले कुनै बेहोराले दर्ता गरेको रहेछ भने त्यसमा बस्नेले जग्गा पाउँछ कि पाउँदैन। जसको उत्तर रहेको छ त्यस्तो जग्गामा बस्नेले पनि निवेदन फारम भर्नुपर्छ। पछि त्यस्तो जग्गाको सम्बन्धमा बुझ्दा जे बुझिन्छ जे ठहर्छ त्यसै बमोजिम हुनेछ र यदि बस्ने व्यक्तिलाई उक्त जग्गा दिन सकिएन र दिन नमिल्ने अवस्था आयो भने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा अन्यत्र जमिनको समेत व्यवस्थापन गर्न सकिनेछ। प्रश्न नम्बर 31 रहेको छ, एउटा परिवारले कति ठाउँमा निवेदन दिन पाउँछ। जसको उत्तर रहेको छ एउटा परिवारले आफू बसोबास गरेको वा जग्गा आबाद कर्मत गरेको एक स्थानीय तहमा मात्रै निवेदन पेश गर्ने हो। एक भन्दा बढी स्थानमा निवेदन पेश गर्न मिल्दैन। एक जिल्लाभित्रको जोडिएको एक भन्दा बढी स्थानीय तहमा अव्यवस्थित बसोबासीको हैसियतले जग्गा आबाद कर्मत गरेको भए कुनै एकमा निवेदन फारम भरी अन्य स्थानीय तहको जग्गाको सिफारिस सहितको विवरण सोही निवेदनमा समावेश गर्नुपर्नेछ। यदि एउटा परिवारले, जस्तै उदाहरणका लागि मानौँ एउटा परिवारले सैनामैना नगरपालिकामा पनि ऐलानी जग्गा आबाद कर्मत गरेको छ र बुटवल उपमहानगरपालिकामा पनि ऐलानी जग्गा आबाद कर्मत गर्दै आएको छ भने उसले बुटवलमा छुट्टै फर्म र सैनामैना नगरपालिकामा छुट्टै गरेर 2 वटा फर्म भर्न पाउँदैन। या त उसले बुटोलमा फर्म भर्छ या त उसले सैनामैनामा फर्म भर्छ र बुटोलमा फर्म भर्यो भने सैनामैनामा पनि जग्गा रहेको भन्ने बेहोराको सिफारिस रहेर बुटोलमा राख्छ, वा सैनामैनामा फर्म भर्यो भने बुटोलमा पनि ऐलानी जग्गा रहेको भन्ने बेहोराको सिफारिस ल्याएर सैनामैनामा गर्छ। एक ठाउँमा मात्रै फर्म भर्ने हो, 2 ठाउँमा फर्म भर्न पाइँदैन। 2 ठाउँबाटै फर्म भरेको खण्डमा 2 वटै फर्म रद्द हुन्छ। अब जाउँ प्रश्न नम्बर 32 मा, सम्बन्धित स्थानीय तहको नम्बरी जग्गा भएको हकमा जग्गाको मूल्याङ्कनका लागि छुट्टै सिफारिस चाहिन्छ कि सम्बन्धित ओडाले फारममा नै उल्लेख गरिदिए पुग्छ। स्थानीय तहको नम्बरी जग्गा भएको हकमा जग्गाको मूल्याङ्कनका लागि छुट्टै सिफारिस चाहिन्छ कि सम्बन्धित ओडाले फारममा नै उल्लेख गरिदिए पुग्छ। जसको उत्तर रहेको छ सम्बन्धित स्थानीय तहको बाहेक अन्यत्रको नम्बरी जग्गाको हकमा उक्त किता र क्षेत्रफलको जग्गाको मूल्याङ्कन सिफारिस वा मूल्य खुलेको कर बुझाएको र रसिद पेश गर्नुपर्छ। कर बुझाएको रसिद पेश गर्नुपर्छ। सम्बन्धित स्थानीय तहको हकमा भने ओडाले फारम रुजु गर्ने बेलामा एकीकृत सम्पत्ति कर प्रयोजनका लागि तोकेको मूल्य भए सोही बमोजिम र सो नभए मालपोत कार्यालयको न्यूनतम मूल्याङ्कनको आधारमा मूल्याङ्कन गरी विवरण भरेमा पुनः अर्को छुट्टै सिफारिस अनिवार्य हुने छैन। अर्थात् यदि आफू बसेकै स्थानीय तहको नम्बरी जग्गा हो भने त्यो स्थानीय तहको नियम अनुसार अर्थात् मालपोत कार्यालयको न्यूनतम मूल्याङ्कनको आधारमा समेत मूल्याङ्कन गरी विवरण पेश गर्न सक्नेछ। र यदि उक्त स्थानभन्दा बाहिरको स्थानीय तहको जग्गा हो भने मूल्य खुलेको कागज अनिवार्य रूपमा पेश गरेको हुनुपर्नेछ। अर्थात् मूल्याङ्कन कागज अनिवार्य रूपमा पेश गरेको हुनुपर्नेछ। साथै मूल्याङ्कन कागज सँगसँगै उक्त जग्गाको कर बुझाएको रसिद अर्थात् मालपोत रसिद पनि पेश अनिवार्य रूपमा गर्नुपर्छ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 33 मा। प्रश्न नम्बर 33 रहेको छ दाजुभाइ 3-4 जना छन्, व्यवहारिक रूपमा छुट्टिसकेका छन्, तर
बाबुले छोराहरूलाई ऐलानी जग्गा भाग लगाइदिएर आफ्नो नाममा पनि ऐलानी जग्गा राखेका छन्। अब बाबु कुनै एक छोरासँग बसेको हकमा बाबुले आफ्नो छुट्टै नाममा भर्न पाउने कि नपाउने? प्रश्न अझै एकचोटि हेरौँ। 3-4 जना दाजुभाइ छन्, व्यवहारिक रूपमा छुट्टिसकेका छन्। बाबुले छोराहरूलाई ऐलानी जग्गा पनि अंशबन्डा गरिदिइसकेका छन्, अर्थात् भाग लगाइदिइसकेका छन्। आफ्नो नाममा पनि केही ऐलानी जग्गा पनि राखेका छन्। अब बाबु कुनै एक छोरासँग मात्रै बसेका छन् भने उनीहरूले आफ्नो छुट्टै छुट्टै नाममा फर्म भर्न पाउने कि नपाउने? जसको उत्तर रहेको छ एका घरमा बसेको अवस्थामा छुट्टै फारम भर्न मिल्दैन। बाबु वा छोराको नाममा सबै परिवारका सदस्यको विवरण लेखी फारम भर्नुपर्छ। तर कानुनी रूपमा अंशबन्ध भएको अवस्थामा भने अलग अलग परिवारको रूपमा निवेदन भर्न पाइनेछ। यदि एका घरमै बसेको छ भने चाहिँ त्यस्तो गर्नु पाइँदैन, सबै परिवारले एउटै फारम भर्नुपर्छ। र यदि कानुनी रूपमा नै छुट्टिएको छ, अंशबन्डा नै गरेको छ भने छुट्टा छुट्टै फारम भर्न पाइन्छ। त्यस्तै प्रश्न नम्बर 34 रहेको छ श्रीमान वैदेशिक रोजगारीमा छन्, श्रीमतीको नागरिकता छैन। परिवार मूलीमा श्रीमानको नाम राखेर श्रीमतीले औठाछाप र हस्ताक्षर गर्न मिल्छ वा मिल्दैन? धेरैजसोलाई परेको समस्या पनि हो यो। श्रीमान विदेशमा छन्, श्रीमानको नाममा श्रीमान घरमूली हुन् र श्रीमान विदेशमा छन्। अब श्रीमतीले श्रीमान विदेशमा छन्, श्रीमान घरमूली हुन्, घरमा भएकै श्रीमतीको नागरिकता नै छैन भने परिवार मूलीमा श्रीमानको नाम राखेर श्रीमतीले हस्ताक्षर वा औठाछाप गर्न मिल्छ कि मिल्दैन? जसको उत्तर रहेको छ श्रीमानको नागरिकता राखेर उपस्थित महिला परिवार मूली रहने गरी फारम भर्ने। श्रीमानको नागरिकता राखेर परिवार मूलीमा महिलाको नै नाम राखेर फारम भर्ने। विदेशमा रहेको श्रीमानले श्रीमतीको नाममा फारम भर्न मन्जुरीनामा लेखी पठाउने। उक्त मन्जुरीनामा अनिवार्य समावेश गर्नुपर्छ। तर त्यसरी निवेदन भर्दा समेत श्रीमान श्रीमती दुवैजनाको फोटोटास गर्नुपर्छ। श्रीमानले उही विदेशबाट मन्जुरीनामा कागज लेखेर यहाँ पठाउने। उक्त मन्जुरीनामालाई अनिवार्य रूपमा समावेश गर्ने र श्रीमतीलाई नै परिवार मूलीको नाममा राखेर परिवार मूली रहने गरी फारम भर्ने र त्यसरी निवेदन भरे पनि श्रीमान श्रीमती दुवैजनाको फोटो भने अनिवार्य रूपमा टास गर्नुपर्छ। अब जाउँ प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 मा रहेको छ जग्गाको तिरो बुझाउँदा जग्गाको क्षेत्रफल र मूल्य खुलेको अवस्थामा पुनः स्थानीय तहबाट मूल्याङ्कनको सिफारिस लिनु पर्छ कि पर्दैन? अर्थात् जग्गाको तिरो बुझाउँदा नै उक्त जग्गाको क्षेत्रफल र मूल्य समेत तिरोको रसिदमा नै आएको छ भने, अर्थात् मालपोत रसिदमा नै आएको छ भने त्यही मालपोत रसिदको मूल्याङ्कनले हुन्छ वा छुट्टै फेरि मूल्याङ्कनको सिफारिस लिनलाई वडा कार्यालयमा जानुपर्छ? जसको उत्तर रहेको छ पछिल्लो आर्थिक वर्षको तिरो बुझाएको रसिद छ र उक्त रसिदमा उक्त जग्गाको मूल्य पनि खुल्छ वा खुलेको छ भने छुट्टै सिफारिस लिनु पर्दैन, त्यही मालपोत रसिदको मूल्याङ्कनलाई राखेर फारम भर्न सकिन्छ। अब जाउँ प्रश्न नम्बर 36। 36 नम्बरमा रहेको छ स्थानीय तहले एकीकृत सम्पत्ति कर प्रायोजनका लागि मूल्याङ्कन नै नगरेको अवस्थामा केलाई आधार मानेर सम्पत्तिको मूल्याङ्कन गर्ने? यदि स्थानीय तहले एकीकृत सम्पत्ति कर प्रायोजनका लागि मूल्याङ्कन रकम तोकेको छ भने त सजिलो भयो, त्यसैको आधारमा मूल्याङ्कन गर्ने। यदि कुनै स्थानीय तहले एकीकृत सम्पत्ति कर प्रायोजन भनेर मूल्याङ्कन रकम नै तोकेको छैन भने त्यस्तो अवस्थामा केलाई आधार मानेर सम्पत्ति मूल्याङ्कन गर्ने? जसको उत्तर रहेको छ यस्तो अवस्थामा अर्थात् स्थानीय तहले एकीकृत सम्पत्ति कर प्रायोजनका लागि मूल्याङ्कन नै नगरेको अवस्थामा जग्गाको हकमा मालपोतले रजिस्ट्रेसन प्रायोजनका लागि निर्धारण गरेको मूल्यलाई आधार मान्ने। मालपोत कार्यालयमा रजिस्ट्रेसन पास प्रायोजनका लागि जुन निर्धारण गरेको मूल्य हुन्छ त्यसैलाई आधार मान्ने र चल सम्पत्तिको हकमा व्यक्तिले सो घोषणा गरे बमोजिम नै हुनेछ। प्रश्न नम्बर 37 रहेको छ श्रीमानको नागरिकता छ, श्रीमतीको छैन। निवेदन दिन दुवैको नागरिकता अनिवार्य हो वा होइन? अर्थात् श्रीमानको मात्रै नागरिकता छ, श्रीमतीको छैन भने त्यस्तो व्यक्तिले निवेदन दिन पाउँछ वा पाउँदैन? श्रीमतीको पनि नागरिकता हुनु अनिवार्य हो वा होइन? जसको उत्तर रहेको छ दुवैको नागरिकता नभएको हकमा एउटाको मात्र नागरिकताको आधारमा निवेदन फारम भर्न वा भराउन मिल्छ। यस्तो अवस्थामा नागरिकता हुनेले परिवार मूलीको रूपमा निवेदन दिनुपर्नेछ। अर्थात् श्रीमानको मात्रै नागरिकता छ भने श्रीमान परिवार मूली बन्ने, श्रीमतीको मात्रै नागरिकता छ र श्रीमानको छैन भने श्रीमती परिवार मूली बन्ने। अब अर्को प्रश्न हेरौँ प्रश्न नम्बर 38। फिल्ड बुकमा नाम भएकाले फारम भर्नु पर्छ वा पर्दैन? जसको उत्तर रहेको छ फिल्ड बुकमा नाम भएकाले फारम भर्नु पर्दैन।
प्रश्न नम्बर 39 रहेको छ, नगर विकास वा आवास कम्पनीको जग्गामा बसोबास गरेकाले फारम भर्ने कि नभर्ने। पहिले नेपाल सरकारबाट सम्बोधन भइसकेका व्यक्तिहरू जो नगर विकास वा आवास कम्पनीको जग्गामा बसोबास गरिरहेका छन् त्यस्ता व्यक्तिहरूले फारम भर्ने कि नभर्ने। नियमावलीमा प्रचलित कानुन बमोजिम बसोबास व्यवस्थापन गर्ने उद्देश्यले नेपाल सरकारद्वारा स्थापित संस्थाको जग्गामा बसोबास वा आबाद कमोद गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासी समेतको एकीकृत र समन्वयात्मक ढङ्गले व्यवस्थापन गर्न उपयुक्त हुने देखिएमा त्यस्तो संस्थाको सम्बन्धित कानुन र ती नियमहरूको अधीनमा रही आयोग र सम्बन्धित संस्थाको सहमतिमा नियम 41 ख वा 41 ग मा उल्लेखित क्षेत्रफलमा नबढ्ने गरी, अर्थात् जुन हामी अगाडि कुरा गर्यौं अघिल्लो प्रश्नमा, त्यसमा उल्लेख गरिएको क्षेत्रफलमा नबढ्ने गरी त्यस्तो संस्थाको जग्गाबाट ती नियमहरू बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न सकिनेछ। यसो हुँदा नगर विकास वा आवास कम्पनी र आयोगबीच सहमति भएको हकमा निवेदन पेश गर्न सकिन्छ। राष्ट्रिय आवास कम्पनी र आयोगबीचको सहमति भएको हुँदा आवास कम्पनीको हकमा निवेदन लिन सकिन्छ। अब जाउँ प्रश्न नम्बर 40, अर्थात् कानुनले दिन नमिल्ने भनी तोकेको स्थानमा बसोबास गरेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले फारम भर्ने कि नभर्ने। अर्थात् जहाँ अघिल्लो प्रश्नमा हामी कुरा गरिसक्यौँ निश्चित जग्गाहरू कानुनले दिन मिल्दैन भनेर हामीले अघिल्लो प्रश्नमा हेर्यौँ, त्यस्ता स्थानमा बसोबास गरेका व्यक्तिहरू, अर्थात् जुन कानुनले यो जग्गा चाहिँ यो जग्गाको लालपूर्जा दिन मिल्दैन भने स्पष्ट रूपले तोकेको स्थानमा बसोबास गरेका व्यक्तिहरूले यो फारम भर्ने कि नभर्ने, अर्थात् भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको फारम भर्ने कि नभर्ने, जसको उत्तरमा रहेको छ यदि व्यक्ति कानुनले दिन नमिल्ने भनी तोकेको स्थानमा बसेको भए तापनि कानुनले दिन नमिल्ने भनी तोकेको स्थानमा बसोबास गरेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको पनि फारम भर्नुपर्छ। फारम भर्नुको उद्देश्य उनीहरूलाई त्यही बसेकै ठाउँको जग्गा दिने होइन, दिन नमिल्ने स्थानका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई आयोगले अन्यत्र अन्य स्थानमा लगेर समेत जग्गा उपलब्ध गराउन सक्नेछ, अर्थात् आवश्यक व्यवस्थापन गर्न सक्नेछ। अब अहिलेसम्म हामी दुई किसिमका प्रश्नहरू सिद्धाइसक्यौँ, अर्थात् कानुन, नियम र कार्यविधिसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू र तिनका उत्तरहरू गरिसक्यौँ। त्यस्तै निवेदन र फारम भर्दा आउन सक्ने सम्पूर्ण प्रश्नहरू र तिनका उत्तरहरू पनि हेरिसक्यौँ। र अब हामी हेर्छौँ विविध प्रश्न र उत्तरहरू जुन विभिन्न किसिमका छन् तिनलाई हेरौँ। सबैभन्दा पहिलो प्रश्न अर्थात् प्रश्न नम्बर 41 मा रहेको छ, आयोगले गाउँ बलकको समस्या समाधान गर्छ वा गर्दैन। यो धेरै साथीहरूले सोध्ने गरेको प्रश्न हो। यदि गाउँ बलकमा जग्गा छ भने फर्म भर्नुपर्छ वा पर्दैन र आयोगले त्यसको समस्या समाधान गर्छ वा गर्दैन। जसको उत्तर रहेको छ गाउँ बलकको जग्गाको विषयमा छुट्टै भोग अनुसार नापजाँच गरी पूर्जा वितरण गर्ने कार्य नापी कार्यालयले गरिरहेको हुँदा सोही अनुसार हुन्छ। सो विषय आयोगको कार्यक्षेत्रभित्र पर्दैन, अर्थात् गाउँ बलक सम्बन्धी समस्या यो आयोगले समाधान गर्ने होइन। यसका लागि छुट्टै गाउँ बलक जग्गाको विषयमा छुट्टै भोग अनुसार नापजाँच गरी पूर्जा वितरण गर्ने कार्य नापी कार्यालयले गरिरहेको छ, सोही अनुसार नै हुनेछ। प्रश्न नम्बर 42, आयोगले व्यक्तिलाई मात्रै जग्गा दिन्छ कि विद्यालय, स्थानीय तह वा भोगचलन गरिरहेको अन्य सङ्घ संस्था वा निकायलाई पनि जग्गा दिन्छ। अर्थात् व्यक्तिले मात्रै फर्म भर्ने हो कि विद्यालयको नाममा भएको ऐलानी जग्गाका लागि विद्यालयले पनि फर्म भर्ने, अर्थात् संस्था वा निकायको नाममा भएका ऐलानी जग्गाहरूका लागि संस्थाले पनि फर्म भर्ने हो। जसको उत्तर रहेको छ आयोगले विद्यालय, स्थानीय तह, संस्था कसैलाई पनि जमिन उपलब्ध गराउँदैन, तर सरकारी जग्गा, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कार्यालय वा निकाय वा सामुदायिक विद्यालयले भोगचलन गरेको पाइएमा आयोगले त्यस्तो जग्गाको जग्गाधनी दर्ता श्रेष्ठता र जग्गाधनी दर्ता प्रमाण पूर्जामा नेपाल सरकारको स्वामित्व कायम गरी सम्बन्धित निकायलाई उपयोग गर्न दिन सक्नेछ। जग्गा नेपाल सरकारकै नाममा हुनेछ। अहिले जुन संस्था वा जुन विद्यालयले उक्त जग्गा भोगचलन गरिरहेको छ उक्त संस्थाले भोगचलन गर्न चाहिँ पाउनेछ, तर उक्त संस्थाको नाममा लाल पूर्जा उपलब्ध गराइने छैन। प्रश्न नम्बर 43 रहेको छ, यो आयोगले यस अघिका विभिन्न आयोग, समिति आदिले कार्य प्रक्रिया अगाडि बढाई अधुरा गरेको विषय समाधान गर्छ वा गर्दैन। अर्थात् अगाडि विभिन्न आयोग अथवा समितिले कार्य अगाडि बढाएका र बीचमा गएर अधुरा रहेका त्यस्ता समस्या पनि यो आयोगले समाधान गर्ने हो वा होइन।
जसको उत्तर रहेको छ यो आयोगको मुख्य जिम्मेवारी मध्ये यसअघि आयोग, समिति, कार्यदल आदिले अधुरा राखेका भूमि समस्या पनि समाधान गर्नु हो। यसका लागि छुट्टै 35 दिने सूचना प्रकाशन हुन्छ, जस अनुसार आयोगको जिल्ला समितिमा निवेदन दिनुपर्दछ। अब जाउँ प्रश्न नम्बर 44, अर्थात् तत्कालीन समयमा जग्गा नापजाँच गर्दा छुटेको रहेछ भने त्यस्तो जग्गाको हकमा के गर्ने? तत्कालीन समयमा जग्गा नापजाँच गर्दा छुट भएको रहेछ भने त्यस्तो जग्गाको हकमा के गर्ने? जसको उत्तर रहेको छ यो विषय आयोगको कार्यक्षेत्रभित्र पर्दैन। यदि नापजाँच गर्न छुट भएको जग्गा हो भने त्यस्तो जग्गा यो आयोगले हेर्दैन, यो आयोगको कार्यक्षेत्रभित्र पर्दैन। प्रश्न नम्बर 45 रहेको छ एकै जिल्लाको सिमाना जोडिएको स्थानीय तहमा आवाद कमोद गरेको जग्गा तोकिएको क्षेत्रफलसम्म पाउने भन्ने व्यवस्था छ। यसमा ठ्याक्कै सिमाना भनेको के हो? अर्थात् एकै जिल्लाको सिमाना जोडिएको स्थानीय तहमा आवाद कमोद गरेको जग्गा तोकिएको क्षेत्रफलसम्म पाउने व्यवस्था रहेको छ। यसमा सिमाना जोडिएको भन्नाले के भन्न खोजेको हो? जसको उत्तर रहेको छ सिमाना जोडिएको स्थानीय तहमा जहाँसुकै भए पनि पाउने हो। ठ्याक्कै भनेको सीमा जोडिएको जग्गा मात्र होइन, अर्थात् जग्गाकै सिमाना जोडिनुपर्छ भनेको होइन। यदि स्थानीय तह छिमेकी स्थानीय तहमा छ भने जुनसुकै ठाउँमा भए पनि जग्गा पाउने हो। सीमा जोडिएको स्थानीय तहभित्रको भन्ने हो, जग्गाकै सिमाना जोडिएको भन्ने चाहिँ होइन। प्रश्न नम्बर 46 रहेको छ यसअघि सरकारबाट जग्गा पाइसकेको व्यक्तिले सो जग्गा बेचेर पनि पुनः भूमिहीन भएको अवस्थामा फेरि आयोगबाट जग्गा पाउँछ वा पाउँदैन? अर्थात् नेपाल सरकारले योभन्दा अगाडि नै सम्बोधन गरी जग्गा उपलब्ध गराइसकेको, तर त्यस्तो जग्गा उक्त व्यक्तिले बेचेर अहिले फेरि पुनः भूमिहीनको अवस्था यदि भएको छ भने त्यस्तो व्यक्तिले जग्गा पाउँछ वा पाउँदैन? जसको उत्तर रहेको छ यसअघि सरकारबाट भूमिहीन सुकुम्बासीको हैसियतमा जग्गा पाइसकेको व्यक्ति वा निजको परिवारले पुनः जग्गा पाउँदैन। यदि योभन्दा अगाडि नै उसलाई सरकारबाट सम्बोधन भइसकेको छ, जग्गा उपलब्ध भइसकेको छ र उसले बेचबिखन गरेर पुनः भूमिहीन भएको हो भने त्यस्ता व्यक्तिलाई फेरि जग्गा उपलब्ध गराइँदैन। सम्बन्धित भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू हामीले यहाँ तपाईहरु सामु प्रस्तुत गरिसक्यौं, जसबाट तपाईको मनमा रहेका जिज्ञासाहरू अर्थात् तपाईलाई परेको समस्याहरू पनि समाधान भयो होला भन्ने हामीले आशा लिएका छौं। यदि तपाईहरुको समस्याको समाधान भएको छैन वा तपाईको जिज्ञासाको समाधान भएको छैन वा तपाईसँग थप केही जिज्ञासा छ भने कृपया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। हामीले तपाईका अन्य जिज्ञासाहरूको पनि समाधान गर्ने प्रयास गर्नेछौं। र यति बेलासम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभएको र हामीसँगै रहनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै यस्तै र अन्य उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया उपयोगी भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद।